अनि प्रभुलाई महिमा होस्। अनि जुन टिन्स सेवाकाईको कुराहरू गर्दै गर्दाखेरि प्रभुले हामीलाई यो वेगमा एउटा भिन्दै प्रकारको सेवाकाई गर्न दिनुभयो। अनि हामीले एकदमै परिवारको हाम्रो यहाँनिर ठुलो हात छ। अनि म आज यहाँ हुनुमा मेरो फ्यामिलीको ठुलो हात छ। आज मैले पढ्ने प्यासेज एफिसी 6:1-4 हो। Ephesians chapter 6 verses 1-4. एफिसी 6:1-4। हामी यो प्यासेजलाई हामी हेर्नु गइराखेको छौँ। अनि हामी सबैको लागि यहाँनिर पढ्दैछु। ए बालक हो, प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनभने यो उचित छ। आफ्नो बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिमीलाई फलो होस् र पृथ्वीमा तिम्रो दीर्घायु होस्। हे बाबुहरू हो, तिमीहरू आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको तालिममा र अर्थीमा हुर्काऊ। आमेन। यो एफिसीको पत्रीलाई जब हामी हेर्दै गर्दाखेरि यसको अलिकति कन्टेक्स्टलाई बुझ्नु पर्यो भने एफिसीमा भएको 6वटा अध्यायलाई कतिजनाले थियोलोजियन्सहरूले यसलाई 3वटा भागमा पनि बाँड्ने गर्छन् भने मैले आज तपाईँलाई सजिलोसँग बुझाउनका लागि 2वटा भागमा हामी 1-3 लाई हेर्ने हो भने चाहिँ यहाँनिर डक्ट्रिनल कुराहरू देख्छौँ कि हाम्रो परिचय चाहिँ ख्रिस्टमा को हो भन्ने कुराहरू त्यहाँनिर 1-3 सम्म त्यो अध्यायमा त्यो कुराहरू पाउँछौँ भने 4, 5 अनि 6 मा चाहिँ व्यावहारिकता कुराहरू, नैतिकताको कुराहरू, अब हामी ख्रिस्टमा नयाँ परिचय पाएकोहरूले चाहिँ कसरी जिउने, कसरी त्यसलाई एउटा प्रभुको अनुग्रहमा त्यो क्रिस्चियन जीवन जिउने भन्ने कुराहरू यहाँनिर छ। अनि त्यो भागमा यो हामीले 6 अध्यायलाई पढ्दै गर्दाखेरि 3वटा एउटा यस्तो सम्बन्धको कुराहरू छ। 22 देखि हामीले यहाँनिर 5:22-33 सम्म हेऱ्यो भने लोग्ने र स्वास्नीको बीचको सम्बन्धको कुराहरूको बारेमा वर्णन गरेको छ। अनि 1-4 सम्म चाहिँ एउटा परिवारको डाइनामिक्स, यहाँनिर परिवारको ऊर्जाको कुरा, परिवारसँगको सम्बन्धको कुराहरू छन् भने, अनि हामीले 5-9 सम्म चाहिँ एउटा अर्को सम्बन्ध छ, मालिक अनि अर्को चाहिँ कमरा अथवा त्यहाँनिर काम गर्ने एउटा अर्को बीचको अथवा कोवर्कर्सहरूको बीचको सम्बन्धको कुरा, 3वटा बीचको सम्बन्ध यहाँनिर छ। अनि त्यो पार्टबाट आज म तपाईँहरूलाई बीचको एउटा पारिवारिक सम्बन्धको कुराहरू यहाँनिर पस्कन गइराखेको छु। त धेरैचोटि यो प्यासेजलाई चाहिँ हामीले सन्डे स्कुलमा नानीहरूलाई रट्नु मात्रै लगायौँ। अनि त्यही कारणले गर्दा म लास्ट समर एउटा युथ क्याम्पमा थिएँ। अनि युथ क्याम्पको कुराहरू मलाई चाहिँ युथहरूको कुरा, टिन्सहरूको कुरा सुन्नु मनपर्छ। अनि एउटा युथले यसो भन्दै थियो अरे, जुनै स्पिकर आए पनि लास्टमा त यसो त भन्ने हो नि, हामी युथहरूलाई आफ्नो आमा र बाउलाई आदर गर, त्यही भन्नु सिकाउने हो। अनि आमा बाउको कुरा त सुन्छ, हाम्रो कुरा त सुनिदिँदैन। अनि हामीले धेरैचोटि यो पद नानीहरूलाई रट्नका लागि मात्रै लगायौँ। तर वास्तवमा पावलले यहाँनिर किन लेख्दैछ, यसको कन्टेक्स्ट के थियो? अनि यहाँनिर आज जतिजना तपाईँ टिन्स र युथहरू हुनुहुन्छ, तपाईँलाई पनि लाग्दै होला आज पास्टर विशेषले पनि हामीलाई त्यही भन्नु गइराखेको छ, आमा र बाउलाई आदर गर। यो त कति सुनेको। तर आज मजाको कुरा हामी यहाँनिर हेर्नु गइराखेका छौँ। जुन समयमा पावलले यो कुराहरू लेख्दैछ, वास्तवमा त्यति बेला चाहिँ नानीहरूलाई चाहिँ त्यति भ्यालु गरिन्थेन। नानीहरूको के भन्छ भन्दाखेरि विचारहरू, नानीहरूलाई गन्ती गरिन्थेन। तर वास्तवमा पावलले चाहिँ नानीहरूलाई यति भिक्न वास्ता गरेर, अनि पावल आफैसँग पनि पुरानो नियमको होइन व्यवस्थाको कुराहरू थाहा भएको कारणले गर्दा उनले यहाँनिर यसरी भन्दछ, बालकहरू हो, आफ्नो आमा अनि बाउको आदर गर्नु। अनि त्यस पछाडि अगाडि गएर भन्छ किनभने यो उचित छ। अनि तपाईँलाई याद छ, यो चाहिँ 10 आज्ञाबाटको 5औं आज्ञाको कुराहरू पनि यहाँनिर छ। अनि अगाडि हामी जाँदै गर्दाखेरि त्यसपछि तिमीलाई 3 पदमा पनि 2 पदमा पनि त्यही भनेको छ,
अनि 3 पदमा पनि त्यही भनेको छ कि तिमीहरू भलो होस् र तिमीहरूलाई पृथ्वीमा दीर्घायु होस्। वास्तवमा यहाँनिर सिम्पली आमा अनि बाउलाई आदर गर्ने भन्ने कुराहरू मात्रै भनिएको होइन। अनि यहाँनिर एउटा खास गरी नानीहरूको लागि पनि यहाँनिर एउटा बाइबलले एउटा ठुलो स्थान दिएको छ। त्यही कारणले गर्दा हामी जतिजना यहाँनिर टिन्सहरू छ, हिजो अनि आज हामी बितायौँ, अनि हामी जान्दैनौँ, हाम्रो रोन दाजुले हामीलाई धेरैचोटि यो कुराहरूमा हामीलाई कुराहरू गर्नुहुन्छ अनि भन्नुहुन्छ, हाम्रो कल्चरमा नानीहरूको कुराहरूलाई सुन्ने चलनै छैन। अनि आज पनि हामी टिन्सहरूलाई पनि धेरैचोटि नानी नै गन्छौँ। अनि म आज के भन्छु भन्दाखेरि टिनेजर्सहरूलाई चाहिँ हामी कहिले पनि नानी नभनौँ। अब तिनीहरू नानीहरू होइनन्, नानीको उमेरदेखि चाहिँ अब उनीहरू एउटा एडल्ट हुनका लागि त्यो जर्नीमा गइराखेको छ। अनि म जहाँ पनि टिन्सहरूलाई भेट्दै गर्दाखेरि चाहिँ हिरो भन्छु। यस, उनीहरूसँग भएको कुराहरू, किनभने उनीहरू आफैमा चाहिँ आइडेन्टिटी क्राइसिस भइराखेको हुन्छ। म को भन्ने कुराहरूबाट उनीहरू गुज्रिराखेका हुन्छन्। अब म यहाँनिर तीनवटा कुरो हामी विशेष गरी पहिला म हाम्रो जति पनि यहाँनिर म आफै पनि छोरा हो हैन, अनि इभन आज पनि यो वचन मेरो लागि पनि छ। म पनि नानी हो, म पनि मेरो पापा आमाको छोरा हो हैन। यहाँनिर के भन्छ भन्दाखेरि वास्तवमा चाहिँ के कुरो भन्दाखेरि ओवे भन्ने कुरो चाहिँ नि, यो चाहिँ वास्तवमा एउटा छोरा अनि छोरीको लागि चाहिँ सुरक्षित गर्ने कुराहरू हो। यस, जहाँनिर एउटा छोरा अनि छोरीले आमा बाउको पालनलाई गर्छ, एक्चुअली त्यो चाहिँ सबभन्दा सुरक्षित ठाउँ हो एउटा नानीको लागि। अनि दोस्रो कुरो चाहिँ के पनि छ भन्दाखेरि अनर गर्ने भन्ने कुराहरू, रेस्पेक्ट भन्ने कुराहरू चाहिँ यो चाहिँ सिम्पली हामी देहरादुनमा थियौँ। देहरादुनको एउटा कल्चर चाहिँ के थियो भन्दाखेरि 1998मा, यहाँ छैन अहिले हालमा कस्तो छ, अनि नेपालीहरू थियो त्यहाँनिर गोर्खाहरू भन्थ्यो। अनि आउँदै गर्दाखेरि परबाट बाउ आउँदैछ अथवा आफू ठुलो आउँदैछ भने यस्तो हुन्थ्यो, बडा ढोके भन्थ्यो मुखले नै है यस्तो गरेर, बडी ढोक्दे भन्थ्यो। तर यहाँनिर ओवे भन्ने कुरो चाहिँ के हो भन्दाखेरि भित्रबाटको के भन्छ एउटा भावना, भित्रबाटको एटिट्युड है, विचार, हामीले कसरी आदर गर्ने भन्ने कुराहरू, यहाँनिर यो कुराहरू चाहिँ वास्तवमा पावलले यहाँनिर भन्न खोजेको कि हामीले आमा बाउलाई आदर गर्दैछौँ भनेर भन्दाखेरि हाम्रो भित्रबाटको सम्मानको कुरा चाहिँ कस्तो छ, यो कुरोलाई यहाँनिर देखाइराखेको छ। अनि अर्को कुरो चाहिँ एउटा आमा अनि बाउसँगको रिलेसनसिपको कुराहरूले चाहिँ नि जहिले पनि प्रभुसँगको सम्बन्धको कुराहरूलाई दर्शाउँछ। अनि आज जतिजना तपाईँ नानीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, तपाईँले आमा बाउलाई गर्नुभएको मान, सम्मान, आज्ञाकारिता चाहिँ तपाईँ र तपाईँको परमेश्वरसँगको सम्बन्धको कस्तो छ भनेर देखिने एउटा झलक पनि हो। किनभने सबै सम्बन्धको केन्द्र चाहिँ परमेश्वर हुनुहुन्छ, सबै सम्बन्धको केन्द्र चाहिँ येशू हुनुहुन्छ। अब यो सम्बन्धको कुरा हामी हेर्दै गर्दाखेरि आमा बाउ र छोराछोरी र आमा बाउको बिचको मात्र होइन, इभन लोग्ने र स्वास्नीको बिचको कुराहरू पनि हो। यहाँनिर आज तपाईँ लोग्नेहरूले आफ्नो श्रीमतीलाई कसरी माया गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ त्यो मायाको कुरो, त्यो आदरको कुरो, त्यो इज्जतको कुरो अनि सम्मानको कुरो चाहिँ तपाईँ र प्रभु यीशु ख्रीष्टसँगको सम्बन्धबाट बगेर आउँदछ। तपाईँ स्वास्नीहरूले पनि आफ्नो लोग्नेलाई कति माया गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यीशु ख्रीष्टसँगको सम्बन्धको कुराहरूबाट आउँदछ। किनभने एउटा व्यक्तिले जति येशूलाई नजिकतामा छिन्छ अनि माया गर्छ, त्यो माया चाहिँ त्यो व्यक्तिको जीवनबाट अर्को मानिसहरूसँग पोखेर जान्छ। यहाँनिर त्यो सम्बन्धलाई यहाँनिर हामी देख्दछौँ। त्यही कारणले गर्दा आज यो हामीले बडो मजाको कुरो हामी यहाँनिर हेर्न गइराखेका छौँ। तर केही कुरो आज म यहाँनिर पहिलोचोटि चर्चमा सबै कङ्ग्रिगेसनसँग यहाँनिर बोल्दै गर्दाखेरि एउटा आमा अनि बुबाको पक्षको अनि त्यसको भागलाई पनि म यहाँनिर अलिकति पस्कन मन परेको छ। यहाँनिर पावलले लेख्दै गर्दाखेरि विशेष गरी मैले तीनवटा कुरो ल्याएको छु। एउटा चाहिँ यहाँनिर क्रिस्चियन सिद्धान्त अथवा जुन क्रिस्चियन बाइबलको जुन महत्त्व छ यसको, त्यो कुराहरू चाहिँ हरेक क्रिस्चियन परिवारबाट प्रत्येक दिन फैलिँदै जान सकोस् भन्ने पनि एउटा चाहना हो। अर्को चाहिँ के हो भन्दाखेरि त्यहाँनिर एउटा स्वास्थ्य ईश्वरीय
परिवार निर्माण हुन सकोस्। किनभने एउटा स्वस्थ ईश्वरीय परिवार हुनु भनेको चाहिँ मण्डलीको सबभन्दा ठुलो इकाइ हो। आज इलिम चर्च स्वस्थ हुनु हो भने हरेक परिवार स्वस्थ हुन अति नै आवश्यक छ। किनभने परिवार मिलेर यो चर्च, यो मण्डली बनिन्दछ। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि त्यो एउटा क्रिस्चियन परिवारबाट नै चेलापनका कुराहरू यहाँनिर हामी देख्दछौँ 4 पदमा कि तिनीहरूलाई प्रभुमा तालिम र अर्थी देऊ भन्ने कुराहरू आउँछ। अनि त्यहाँ चाहिँ चेलापनका कुराहरू अनि सुसमाचारको परिवर्तन गर्ने त्यो शक्तिशाली कार्यको साक्षी चाहिँ परिवार बन्न सकोस् भन्ने पनि हो। र त्यही कारणले गर्दा 3वटा कुरो म हाम्रो अभिभावकहरूको लागि पनि यहाँनिर राखेको छु। एउटा पहिलो कुरो चाहिँ प्यारेन्टिङ गर्नु, एउटा आमा र बाउ हुनु चाहिँ एउटा आत्मिक बुलाहाट पनि हो। लाग्छ जब म बाउ भएँ 2005 मा, त प्रभुलाई धन्यवाद होस्, म त्योभन्दा अगाडि नै एउटा बाउ भएर कसरी जिउने भन्ने कुरामा आफै अलिकति मेन्टली म तयार थिएँ। मेरो विवाह 2003 मा भयो। अनि विवाह हुनुभन्दा अगाडि नै म विवाहको लागि मेन्टली पनि तयार थिएँ। किनभने मलाई सबभन्दा ठुलो मन परेको 2वटा विषय हो। एउटा चाहिँ ब्युटी अफ चर्च अनि अर्को चाहिँ क्रिस्चियन फ्यामिली। मैले मेरो कलेजको समयमा सबभन्दा ज्यादा पढेको किताबहरू चाहिँ क्रिस्चियन फ्यामिली थियो अनि अर्को चाहिँ मण्डलीको सुन्दरता। मैले मेरो छोरालाई पनि अस्ति म पढेको कलेजमा लगेँ अनि मेरो लाइब्रेरीमा लगेँ अनि मैले उसलाई देखा, मेरो कान्छा छोरालाई मैले पढेको किताबहरू। मैले कति चाहिँ किताब पढ्थेँ किनभने त्योभन्दा अगाडि म जुन चर्चमा हुर्किएको थिएँ हामीसँग यति बिघ्न युथहरू थियो। क्यारलको समयमा बेसी युथ भएको कारणले गर्दा अर्को चर्चमा जाँदाखेरि सबै नजाउँ भन्दाखेरि रिसाउँथ्यो। किनभने अर्को चर्चकोलाई पनि याद गरिदिनु पर्यो, रिसाउँथ्यो। तर एउटा यस्तो समय आयो त्यहाँनिर मेरो साथी ऊ चाहिँ चर्च गएन भने गिटार बजाउने पनि हुन्थेन युथ। त्यो झुन्डदेखि एक्लो युथले चर्च थाम्ने अवस्था पनि आयो। अनि त्यो कुरोले मलाई चिन्तन गर्नु लगायो, मनन गर्नु लगायो। अनि हामी हेर्दै गर्दाखेरि त्यहाँनिर पारिवारिक कुराहरू थियो, विवाहको कुराहरू थियो, सम्बन्धको कुराहरू थियो। कतिजना दिदीहरू विवाह भएर गए, दाजुहरूले विवाह गर्यो, त्यसपछि युथ र चर्चको स्ट्रेन्थ हराउँदै गयो। अनि त्यो कुराहरूले गर्दा मलाई एउटा सोच्नु लाग्यो मैले यो विषयमा के गर्न सक्छु। मेरो 3 वर्षको अवधिभरि सबभन्दा ज्यादा मैले पढेको किताब अनि मेरो घरमा पनि सबभन्दा ज्यादा थुप्रेको किताबहरू चाहिँ यहीसँग छ। तर मलाई याद थिएन, पछिबाट आएर त्यहाँबाट आइसकेर प्रभुले मलाई यो टिन्सहरूसँगको सेवाकाईको लागि तयारी गर्नुभएको रहेछ भन्ने कुराहरू, परिवारसँगको सङ्गतिको कुराहरूलाई तयारी गर्न अहिले मैले बुझ्दै गरेको कुराहरू। तपाईँलाई याद छ यो परिवारको जुन मैले आज तपाईँसँग कुरा गर्दै गरेको कुरो नि अति नै महत्त्वपूर्ण कुराहरू छ। युथहरूसँगको कुराहरू अति नै महत्त्वपूर्ण कुराहरू हामी यहाँनिर देखिराखेका छौँ। अनि जब मैले विवाह गरेँ अनि विवाह भइसके जब मेरो छोरा भयो अनि त्यति बेला मैले एउटा बाउको भूमिका बुझेँ। तपाईँलाई थाहा छ मैले टिनेजमा आउँदै गर्दाखेरि मलाई यस्तो लाग्थ्यो मेरोमा पनि रित्तोपनको कुराहरू थिएछ। अनि मलाई लाग्थ्यो मेरो पापाले मलाई माया गर्दैन। किनभने म युथ एजमा आएर जति पनि मेरो टिनेज अनि मेरो चाइल्डहुडको कुराहरू सम्झिँदै गर्दाखेरि चाहिँ मेरो पापाले कुटेको मात्रै याद आउँछ। मेलको रुखमा बाँधेर कुटेको, खेती कुटेको, काठको गाडी त्यो ब्यारिङको गाडी खेल्दाखेरि केही पनि कारण नभइकन कुटेको। आई थिङ्क यहाँनिर है सायद तपाईँ बाउहरूलाई याद होला यहाँनिर भन्छ 4 पदमा बाउहरू छोराछोरीलाई रिस नउठाऊ। तपाईँलाई लाग्ला मैले कहिले रिस उठाएँ। त तपाईँलाई याद छ हामीले थाहा नपाइकन हामीले छोराछोरीहरूको मन दुखाएको हुँदो रहेछौँ। तर जब म बाउ भएँ तर एउटा बाउले एउटा छोरा र छोरीलाई कति माया गर्छ भन्ने कुरो चाहिँ त्यति बेला बुझेँ।
तपाईँलाई चाहिँ एउटा मुमेन्ट आयो अनि मसँग थुप्रै त्यो रित्तोपनका कुराहरू भरिनु पर्थ्यो अनि मैले मेरो पापालाई क्षमा मागेँ। मैले मेरो पापालाई सरी भने, किनभने म भित्र एउटा यस्तो कुरो ल्याएको थिएँ, म ठुलो भएर मेरो पापा जस्तो हुँदिनँ। किनभने मलाई पनि, म चाहिँ अलिकति फ्री चाइल्ड भएको कारणले गर्दा तपाईँलाई छ, अनि मलाई चाहिँ कोही कोही बेला मेरो पापाको काखमा यस्तो बस्नु मन पर्थ्यो, पापालाई गएर कम्मै अँगालो हाल्नु मन पर्थ्यो, हात पक्रिनु मन पर्थ्यो। तर मेरो पापाको पर्सनालिटी अलिकति बेग्लै, अनि मलाई त्यो अधुरोपनका कुराहरू थियो। अनि मलाई बिचारी मैले डेभलप गर्दै गएछु, मैले मेरो पापाले माया गर्दैन। अनि एउटा मुमेन्ट पुगेँ जब मैले मेरो बाउ आफै भएँ अनि मेरो पापाले कति माया गर्छ। अनि मैले एउटा त्यो मुमेन्ट छ, त्यो एउटा समय छ जहाँनिर म एउटा कोठामा गुवा रुँदै मैले मेरो पापालाई क्षमा मागेँ, मैले क्षमा दिएँ। तपाईँलाई थाहा छ त्यसको फाइदा के भयो? म निको भएँ। पछिबाट बुझेँ मेरो पापाले वास्तवमा मलाई माया नगर्नु भएको होइन, माया गर्नु नजान्नु भएको रहेछ। अहिले म यहाँ छु, मेरो पापा मेरो घरमा कहाँनिर बिग्रिँदैछ, कहाँनिर खर्च थाहा नपाइकन आएर उहाँले हेरिदिनुहुन्छ। म बिमार छु भनिसकेपछि उहाँ 12 बजी राति पनि मेरो कोठामा आएर मलाई के खाइस्, के भयो, उहाँले हेर्नुहुन्छ। धेरैचोटि छोराछोरीहरू हामीलाई लाग्छ आमा बाउले मलाई बुझ्दैन, मलाई माया गर्दैन, तर धेरैचोटि चाहिँ हाम्रो आमा बाउले हामीलाई माया गर्नु जान्नुहुन्न रहेछ, तरिका नजानेको रहेछ। है हुन्छ नि, कति चाहिँ है कोही बेला हामीलाई लाग्छ नि टिनेजमा आएर सबभन्दा ठुलो कुरो चाहिँ त्यही हो, टिन्सहरूको सबभन्दा ठुलो दुखेसो चाहिँ बुढोले बुझ्दैन आमा सम्झिदियो है मम्मी, के हो बुढो त चाहिँ त्यत्रो है, आमालाई बिचमा अचानक भनेर राखिदिएको हुन्छ क्या है। त तपाईँलाई आएको छ। अनि कतिजना छोरीहरूलाई लाग्छ है मेरो आमा त ठ्याक्कै बुझ्दैन नि, त्यो र फल्नाको आमा कस्तो राम्रो छ। त तपाईँलाई आएको छ, तपाईँ सानो हुँदाखेरि नि तपाईँको अनुहारको एक्सप्रेसनलाई हेरेर नि तपाईँको आमाले भन्नु सक्थ्यो यसलाई भोक लाग्यो, यसलाई तिर्खा लाग्यो, यसलाई पु आयो अनि यसलाई पिआयो सबै, अब यो चाहिँ लुगा चेन्ज गर्ने समय हो। तपाईँको आमाले नि तपाईँको अनुहारको एक्सप्रेसनलाई हेरेर नै भन्नु सक्थ्यो। अनि अहिले पनि तपाईँलाई यसो आमाले अनुहार जुझाएर हेऱ्यो भने नि, बाउले अनुहार जुझाएर यसो हेऱ्यो भने तपाईँले ढाँड्दै गरेको थाहा पाउँछ। यस, तपाईँको अनुहारलाई सबभन्दा बेसी रिड गर्न सक्ने तपाईँको आमा अनि बुवा हो। तर धेरैचोटि तपाईँलाई माया गरेको कारणले गर्दा, तपाईँलाई मन दुखाउन नचाहेको कारणले गर्दा आमा बाउले सिधै भनिहाल्दैन। अहिले पनि बुझ्छ, त्यो भ्रम छ एउटा है, त्यो एउटा भ्रम छ, झुट बुझाबुझ छ। अहिले पनि बुझ्छ तपाईँलाई तपाईँको आमा अनि बुवाले धेरै माया गर्नुहुन्छ। अनि मैले यो उमेरमा आउँदै गर्दाखेरि कतिजना अभिभावकहरूलाई पनि देखेँ। इभन म अनि मेरो आमा पापा हुनुहुन्छ, उहाँहरूसँग समय बिताउँछु। अनि त्यो स्टेजमा जाँदै गर्दाखेरि नि धेरैचोटि अहिले पनि हाम्रो 2जना छोरा अनि एउटा छोरी छ, सबै टिनेजमा छन्, 19, 16 अनि 15। अनि हाम्रो मिनिस्ट्री पनि, टिन्स मिनिस्ट्री पनि घरमै पनि छ। त उनीहरूसँग जर्नी गर्दै गर्दाखेरि नि कहिलेकाहीँ आमा बाउले पनि छोराछोरी हुँदै गर्दाखेरि पनि एक्लो महसुस गर्छ। मैले यो एजमा आउँदै गर्दाखेरि धेरैजनाले आमा बाउहरूसँग नजिकमा कुराहरू बोलेको पनि धेरैजना लाग्छ बुझ्दैन के भन्नु। त तपाईँलाई याद छ, म आज एउटा कुरो रिमाइन्ड गर्नु पर्यो। म जान्दिनँ तपाईँ कतिजनाले आफ्नो आमा बाउको साँच्ची नै घरमा हुनुहुन्छ भने आमा बाउको हात समातेर तपाईँले आमा बाउहरूको लागि प्रार्थना गरिदिनु भएको छ। टिन्स, युथ, तपाईँ कतिजनाले आमा बाउको कानले सुन्ने गरी तपाईँको आमा अनि बाउको लागि परमेश्वरलाई धन्यको भन्नुभएको छ।
म यो मौका कहिले पनि चुकाउँदिनँ। म कहिले जानी मेरो आमा अनि पापालाई हाम्रो घरमा बोलाउँछु, कहिलेकाहीँ जानी हामी परिवार उहाँको घरमा जान्छौँ, अनि म जानी प्रार्थना गर्छु, अनि त्यो प्रार्थनामा जहिले पनि मेरो पापा अनि आमालाई परमेश्वर उहाँको जीवनको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँलाई याद छ, तपाईँको आमा अनि बुवाले पनि तपाईँबाट प्रशंसाको कुराहरू सुन्न आवश्यक छ। आई थिङ्क यो चाहिँ बोथ वे होला। अनि हामी बाउहरूले पनि त्यो लेभलमा आइसकेपछि, विशेष गरी टिनेजमा के हुन्छ भन्दाखेरि आमा बाउले पनि सोच्छ अब ठुलो भएले सबै जान्दछ, अनि हामी समय बिताउन छोड्छौँ। हामी 3 जना नानीहरूमा हामीले बुझ्दै गर्दा 3 जनाको उनीहरूलाई माया पोख्ने तरिकाहरू भिन्दै छ। मेरो ठुलो छोरा यहाँनिर छ, अनि उसलाई चाहिँ जहिले पनि क्वालिटी टाइम चाहिन्छ। उसँग बात मार्नु हो भने हतारमा बात मार्नु हुँदैन। मेरो कान्छो छोरा छ, उसदेखि मुनिको, उसलाई चाहिँ पुरा प्रशंसा चाहिन्छ, अनि उसँग चाहिँ एकदम उसलाई प्रेज रिइन्फोर्समेन्टको कुराहरू गर्नुपर्ने हुन्छ। उसँग भएको राम्रो कुराहरू घरिघरि भनिरहनुपर्छ। अनि मेरो छोरी अर्कै छ, उसलाई काम चाहिन्छ, अनि उसँग पनि बसेर बिस्तारै काम गर्दै बात मार्नुपर्छ। उसँग चाहिँ भिन्दै छ। अनि त्यसरी नै छोराछोरीले पनि आमा बाउलाई टाइम दिनुपर्ने हुन्छ। तपाईँलाई आई थिङ्क फ्यामिलीमा लभको स्पेलिङ चाहिँ TIME लभ हो जस्तो लाग्छ। परिवारमा चाहिँ नि प्रेमको उच्चारण चाहिँ TIME समय हो। तपाईँ छोराछोरीले, तपाईँलाई छ, म टी गार्डनमा हुर्केँ, अनि अहिले बस्तीमा बस्छु, अनि हामी त्यो सानो बिजनबारीको बजार छ, त्यहाँनिर म स्टुडेन्टहरूलाई यसो वाच गर्छु कि धेरैजना नानीहरूले आफ्नो आमा अनि बाउलाई सँगै हिँडेको मन पराउँदैन। जान्दैन तपाईँ कस्तो हुनुहुन्छ है? कतिजनालाई लाज लाग्छ, छ्या मेरो आमा त होइन बोल्नु पनि जान्दैन, लाज हुन्छ है। मेरो आमाको ड्रेसअप त्यति राम्रो छैन, अरू साथीले के भन्छ। त तपाईँलाई याद छ, आज धेरैजना आमा बाउहरूले यी कुराहरू भन्न सक्दैन। मलाई याद छ, मेरो बारुक सबभन्दा फर्स्ट हिँड्दै गर्दाखेरि सबभन्दा, अहिले पनि याद छ फर्स्ट टाइम कहिले हिँड्यो भन्ने कुरो नि, हाम्रो लागि कति ठुलो कुरो है, आमा र बाउको लागि। तपाईँलाई याद छ, तपाईँ ताते यस्तो हिँड्दै गर्दाखेरि नि उता आमा बस्थ्यो नि, यता तपाईँ यस्तो गर्दा नि है, भले तपाईँ 2 वर्ष छिप्पिएर हिँडेको होला र पनि भन्थ्यो अर्को नानी भन्दा हाम्रो नानी छिटो हिँड्यो। आमा र बाउले कति तपाईँको है, तपाईँले पापा मामा आमा नानी बोल्यो तपाईँलाई छ कस्तो हर्ष थियो। मलाई याद छ, जति नानीहरू बढ्दै जान्थ्यो, म अनि मेरो वाइफले उनीहरूको पैतालामा एउटा इङ्क लगाएर पेपरमा राखेर, अनि तपाईँलाई मसाज गरिदिँदै गर्दा, तेल लाउँदै गर्दा तपाईँको पैतालालाई चाहिँ गरेर आमाले अनि बाउले चुम्बन गर्थ्यो। जब तपाईँ हिँड्न सक्नुहुन्थेन, तपाईँ ताते हिँड्दै गर्दाखेरि तपाईँको आमा र बाउ खुसी हुन्थ्यो। अब तपाईँ मिठो बोल्न सक्नुहुन्छ, तपाईँको खुट्टा दर्रो भएको छ, अनि धेरै टाढोसम्म हिँड्न सक्नुहुन्छ, तर यो समय चाहिँ बाउ र आमाको लागि मिठो शब्द नबोलिदिनु, अनि आमा बाउसँग सँगै नहिँडिदिनु कस्तो कुरा होला। तपाईँ आफ्नो आमा बाउसँग हिँड्नुहोस्, प्रशंसा गर्नुहोस्। हामी फ्यामिली नै लामा गाउँमा गयौँ, हामी टी गार्डनमा हो, अनि लामा गाउँमा मेरो पापाले मलाई 2001 को 21 डिसेम्बरमा ल्याउनु भयो, अनि भन्नुभयो हामी त्यहाँनिर जाउँ विशेष, अनि मलाई लिएर आउनुभयो, अनि म र मेरो पापा हामी गाउँ घरमा गयौँ। एउटा घरमा पुगेर हामीले चिया माग्यो, अनि प्रार्थना गर्दै गर्दा हामी 2 जनाले फेल गऱ्यो, यहाँ केही गर्नुपर्छ हामीले भनेनौँ, घरमा गयौँ अनि हामी प्रार्थना गऱ्यौँ। मेरो पापा फेरि पनि जनवरीमा आउनुभयो, गाउँको मान्छेलाई भेटाउनु भयो, अनि उहाँले प्रचार गर्नुभयो। मेरो पापा आँटी हुनुहुन्छ, सबभन्दा मजाको कुरो मेरो पापा डराउनुहुन्न गोस्पेल सुसमाचार सुनाउनका लागि।
अनि हामी आयौँ। त हामीलाई कसैले चर्चले पठाएको होइन, मिसनले सपोर्ट गरेको थिएन। अनि हामी यस्तो कष्टमा पऱ्यौँ। मेरो पापा कुनामा रुँदै हुनुहुन्थ्यो। बत्ती थिएन है त्यति बेलासम्म लामा गाउँमा। 2005 को 21 मेमा मात्रै इलेक्ट्रिसिटी आएको लामा गाउँमा। रुँदै हुनुहुन्थ्यो। मैले थाहा पाएँ अनि मलाई कुनै किन भयो। अनि म गएँ अनि मैले मेरो हात मेरो पापाको यहाँनिर राखिदिएँ। अनि तपाईँलाई याद छ जब मान्छे अलिकति भएर रुन्छ नि ढाको छुएर, जब मैले मेरो पापाको ढाडमा मैले मेरो हात राखेर प्याटिङ गरेँ, आई फेल्ट मेरो पापा अझै भित्रबाट पापा रुनुभयो। तपाईँलाई याद छ छोराछोरीहरू, तपाईँको आमा बुवालाई पनि तपाईँको प्याटिङ चाहिन्छ। यस, उहाँ आफ्नो जीवनमा थुप्रो सङ्घर्षबाट जानुभएको छ। भले समाजमा अथवा बाहिर ठुलो कुरा नगर्नु भएको होला, तर एउटा फ्यामिली चलाउनका लागि सङ्घर्ष गर्नुभएको छ। तपाईँको एजुकेसनको लागि, तपाईँको भलोपनको लागि उहाँले थुप्रो त्याग गर्नुभएको छ। तपाईँको आमा अनि बुवा तपाईँको लागि हिरो हुनुहुन्छ। तपाईँले अरूहरूलाई लाइक गर्दै हुनुहुन्छ, अरूहरूलाई फलो गर्दै हुनुहुन्छ। के तपाईँले कहिले आफ्नो आमा बाउलाई गर्नुभएको छ? यस, यदि तपाईँले जब मौका पाउनुहुन्छ, मेरो भाइ बहिनी छोरा छोरीहरू, आमा बाउलाई तपाईँले भन्नुहोस्। तपाईँको आमा बाउलाई पनि तपाईँबाटको प्रशंसाको उत्साहको खाँचो छ। तपाईँलाई छ यो प्यासियस एक्चुअली मैले के भने नि फ्यामिली भित्रको त्यो एउटा के भन्छ डाइनामिक्सको कुराहरू यहाँनिर छ। यति सम्बन्धको कुराहरू यहाँनिर छ। तपाईँले आमा अनि बुवाको हातलाई समातेर प्रार्थना गर्नुहोस्, आशिष बोलिदिनुहोस्। यस, स्वास्थ्यताको कुराहरू बोलिदिनुहोस् होइन। अनि त्यसरी नै आमा बाउले पनि छोराछोरीहरूलाई प्रशंसाको कुराहरू बोलिदिन अति नै आवश्यक छ है। अनि धेरैचोटि चाहिँ नानीहरूले कम्प्लेन गरेको कुरो चाहिँ त्यही नै हो है। तपाईँलाई याद छ जो आमा बाउले बेसी भन्छ नि, अहिलेको टिन्सहरूले भनेको मान्दैन, सुन्दैन। मेरै घरमा पनि बारुक इट्स डिफरेन्ट छ। मेरो अर्को छोरा, उसलाई बेसी भन्यो भने के भन्छ भन्दाखेरि, अब म गर्दिनँ, तपाईँले बेसी भन्नुभयो। ऊ चाहिँ एकदम स्ट्रेट छ है। उसलाई चाहिँ एकपल्ट भने बुझिहालेँ त मैले, किन त पाएँ। कोही बेला हामी उनीहरूलाई के गरिदिन्छौँ भन्दाखेरि इरी गरिदिन्छ, उनीहरूको भाषामा भन्नु हो भने होइन, ल्याङ ल्याङ गरिदिन्छ होइन। बेसी ल्याङ गरिदियो भन्छ होइन। अनि यस, तर यो एउटा फ्यामिलीभित्रको बहुत महत्त्वपूर्ण कुराहरू छ। अनि हाम्रो नानीहरूलाई हामीले नाइ भन्नु पनि सिकाउनुपर्छ। मैले एउटा सानो आर्टिकल अभिभावकहरूको लागि लेख्दैछु, नाइ भन्न सिकाउनु। किनभने हामी यस्तो संसारमा छौँ जहाँनिर संसारले चाहिँ नाइ नभन्नु भनेर सिकाउँदैछ। तर अब हामी आमा बाउले ज्ञानी भएर अक्चुअली यहाँनिर बाइबलको तालिमको कुराहरू गर्नु हो भने नि, जे कुराहरू चाहिँ बाइबलको भ्यालुको विरुद्धको कुराहरू छ त्यसलाई हामीले नाइ भन्न सिकाउनुपर्छ। यस, अनि त्यो जिम्मा चाहिँ आमा र बाउको है। अनि म जहिले पनि यो भन्ने गर्छु, आमा र बाउ चाहिँ नानीहरूको लागि पहिलो सन्डे स्कुलको टिचर हो है। अनि कल्पना गर्नुहोस् न, यदि प्रत्येक घरमा आमा र बाउले बाइबलको सिद्धान्तको कुराहरू आफ्नो नानीहरूलाई सिकाउँछ भने हामीले सन्डे स्कुलमा भर परिरहनु पर्दैन नि। सन्डे स्कुल नपठाउनु भनेको होइन, सन्डे स्कुल पठाउनुपर्छ। तर परिवारमा पनि त्यो एउटा आमा अनि बाउको लागि एउटा राम्रो समय हो है। आज हामीले थुप्रै कुराहरूलाई नाइ भन्न सिकाउनु पर्यो। उनीहरूको सङ्गतलाई नाइ भन्न सिकाउनु है। आज थुप्रो प्रकारको प्रस्तावहरू आउँछ उनीहरूलाई होइन, थुप्रो प्रकारको प्रपोजल्सहरू छ। कुन चाहिँ ग्रुपमा जोइन हुनु, कुन चाहिँ फ्रेन्ड सर्कल्सहरूसँग हुनु है। तर हामीले चाहिँ धेरैचोटि के भन्यो भन्दा, नगर, नछु, नहेर, नखा, नजा, नबोल। किन चाहिँ भनेनौ? किन चाहिँ भनेनौ? किन हामी नजाने?
किन नछुने, किन नचाख्ने, किन नहेर्ने, किन उनीहरूसँग सहभागी नहुने चाहिँ हामीले बताउन। आई थिङ्क हामी आमा बुवाले पनि यो सिक्नुपर्ने एउटा स्किल, कला हो यो। हामीले जे कुराहरू भन्दैछौँ, तर यहाँनिर भन्दछ कि प्रभुमा उनीहरूलाई तालिम देऊ। यहाँनिर के भन्छ भन्दाखेरि अर्थीमा हुर्काऊ भने, डिसिप्लिन गर्ने अनि टिच गर्ने भन्ने कुराहरू पनि हामी यहाँनिर देख्छौँ। अनि यो चाहिँ एउटा आमा र बाउले नानीहरूको लागि गर्नुपर्ने कुराहरू हो। आई थिङ्क डिसाइपलसिपको कुरा मैले बुझ्दै गर्दाखेरि अथवा डिसिप्लिनको कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई मिस्टेक गर्नु दिनु पनि एउटा राम्रो कुरो। अनि कतिजना आमा बाउहरूले चाहिँ मिस्टेकै नगर्ने नानीहरू खोजिराखेको छ। के भन्छ, एउटा पनि गल्ती नगरोस् भन्ने नि। तर परिवार हो अनि घरमा हामी लड्छौँ अनि घरमा नै हामीले सरी भन्नु पनि सिकाउनुपर्छ। मैले गल्ती गरेँ भन्नु पनि सिकाउनु सबैभन्दा ठुलो कुरो हो। आई थिङ्क आज सबभन्दा ठुलो साह्रो चाहिँ यो आउने जेनेरेसनलाई, जेनजीलाई भन्दै गरेको चाहिँ मैले गल्ती नै गर्दिनँ। आज धेरैजनासँग एउटा घमण्ड होइन, एउटा के भन्ने यो कुराहरू बढ्दै गइराखेको छ। तर हामीले मैले गल्ती गरेँ अनि म पनि गल्ती गर्न सक्छु, गल्ती गर्ने मान्छे हो म पनि भनेर स्वीकार गर्न सिकाउनु, अनि त्यो गल्तीबाट हामी उठ्न सिकाउनु आज परिवारमा अति नै महत्त्वपूर्ण कुरोहरू आइराखेको छ। यहाँनिर मिठो कुरा आउँछ है, मिठो कुरा यहाँनिर त्यही कुराहरू भनिरहेको छ। त्यही कारणले गर्दा एउटा चाहिँ हाम्रो फर्स्ट कुरो चाहिँ आमा बाउको लागि पनि एउटा आत्मिक बुलाहाट हो। हामीसँग, तपाईँसँग भएका नानीहरू तपाईँको लागि बोझ होइन। आई थिङ्क त्यही कारण अहिले म मेरो पापासँग पनि त्यही बात मार्दै गरेको हुन्छु क्या, बाजे बोजूहरूले चाहिँ के गर्ने भने है, अब म छोराछोरी, बाजे बोजूको भूमिका चाहिँ के हुन्छ। हाम्रो पेरेन्टिङको कुराहरूमा पनि आई थिङ्क हामीले चेन्ज ल्याउँदै जानुपर्ने हुन्छ नानीहरूसँगको कुराहरू। अनि दोस्रो कुरो चाहिँ उनीहरूलाई थियो। अनि अर्को चाहिँ सबभन्दा ठुलो कुरो इक्जाम्पल है। तपाईँ परिवारमा एउटा उदाहरण हुनु नि एउटा छोरा र छोरीको लागि सबभन्दा ठुलो कुरो। मेरो पापाले जे गर भन्नु भएन, अनि कोही कोही बेला चाहिँ म त्यही कुरो नकल गरिराखेको हुन्छु। मेरो पापाको हँसाउने तरिका, अनि मलाई त्यो गरिसक्दा मात्रै याद हुन्छ, अरे मेरो पापाले पो यसो गर्नुहुन्थ्यो। तपाईँलाई छ, तपाईँले जे कुराहरू आज नानीहरूलाई गर भन्नुभएको छैन, तर साइलेन्टली त्यो लाइफ जिउँदै हुनुहुन्छ नि, त्यसले चाहिँ तपाईँको छोराछोरीको जीवनमा, इभन तपाईँ बाजे बोजूले पनि तपाईँको नाति नातिनीको जीवनमा त्यसले बिस्तारै इम्प्याक्ट गर्दै गरेको छ। इट्स ए पावरफुल, शक्तिशाली कुरा छ यहाँनिर। त्यही कारण तालिम दिनु भनेको चाहिँ एबिसिडी अ आ र क ख पढाउनु मात्र होइन वर्डमा। आई थिङ्क एउटा क्रिस्चियन जीवनको सबभन्दा मिठो पक्ष यहाँनिर छ। म बेसी बोल्दिनँ। अनि अन्तमा हामी एउटा यो डल्लै एफिसीको कुरालाई हामीले हेर्दै गर्दाखेरि नि यहाँनिर चाहिँ आज्ञा पालन गर्ने, आदर पाउने कुराहरू मात्र होइन, तर ख्रिस्टको लागि, ख्रिस्टको महिमाको लागि जिउने परिवार बनिनको लागि यहाँनिर छ। अनि म अन्तमा एउटा पद पढ्न चाहन्छु। अनि यहाँनिर एउटा मिठो कुराहरू छ जहाँनिर चाहिँ एउटा परिवारमा आमा बाउ छोरा छोरी एकसाथ भएर प्रभुको अगाडि जान्छन्। अथवा आमा बाउ, म जान्दिनँ तपाईँ कतिजना अभिभावक आफ्नो नानीहरूसँगको सम्बन्धका कुराहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ, अथवा तपाईँ छोराछोरी पनि आमा बाउसँगको पारिवारिक कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ भने नि एउटा मिठो कुरा छ। अनि यो पद पढेर म अन्त गर्न चाहन्छु। मर्कुस 5:41 पद। मलाई यो पद यहाँनिर आयो। यहाँनिर नि के भएको छ भन्दै गर्दाखेरि नि खास गरी एउटा छोरीको मृत्यु भएको छ। अनि आमा र बाउले चाहिँ त्यो छोरीलाई प्रभु भएकोमा ल्याएको छ। अनि कोठामा रहेर चाहिँ यशु र आमा बाउ हुनुहुन्छ, 40 मेसो भन्छ, सबैलाई हटाएर ठिटीका बाबु र आमा
र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिठी भएकी कोठाभित्र जानुभयो। अनि त्यहाँनिर यीशुले यसरी प्रार्थना गरिदिनु भएको छ, तालिता कुमी, जसको अर्थ हो ए कन्या म तिमीलाई भन्दछु उठ। अनि त्यो ठिठी त्यहाँनिर उठेको छ। एउटा मिठो नक्सा हामी के देख्दैछौँ भन्दाखेरि आमा र बाउ धेरै चिन्तित छ आफ्नो छोरीको मृत्युको कारणले गर्दा। निराशाका कुराहरू परिवारमा छाएका छन्। छोरी मरेको, आमा र बाउको लागि आशा, रहर, सपनाहरू चाकनाचुर भएको छ। तर ती आमा र बाउले नि त्यो छोरीलाई लिएर यीशुको अगाडि गएको छ। अनि त्यो कोठामा आमा, बाउ, छोरी र यीशु हुनुहुन्छ। अनि यीशुले त्यो परिवारमा, त्यो छोरीको जीवनमा जब यो कुराहरू भन्नुभयो, यहाँनिर एउटा मजाको कुराहरू भन्नुभएको छ, तालिता कुमी। अनि आज तपाईँ कोही पनि परिवारमा सपना भत्किएको, आशा हराएको देख्दै हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ भने म आज तपाईँको परिवारमा यीशुले यही बोलिदिउन् भनेर भन्छु, तालिता कुमी। आउनुहोस् हामी प्रार्थना गरौँ।